भारतको नयाँ संसद भवनमा राखिएको अखण्ड भारतको भित्ति चित्रबारे प्रतिवेदन पठाउन नेपाली दूतावासलाई सरकारको निर्देशन। नक्साको विषयलाई विवादित नबनाउन परराष्ट्र मन्त्री साउदको आग्रह। विद्यार्थी संगठनको नाममा अराजक गतिविधिले प्रशय पाएपछि समग्र विद्यार्थी राजनीतिमाथि प्रश्न चिन्ह खडा। आन्दोलनको स्वरूप परिवर्तन गर्ने विद्यार्थी नेताहरूको प्रतिबद्धता। नेपालबाट आगामी 10 वर्षमा 10,000 मेगावाट विद्युत किन्ने घोषणा गरेको भारतको बोली र व्यवहारमा फरक। भारतीय बजारमा बिक्रीका लागि प्रस्ताव गरिएका 18 आयोजनाको प्रस्ताव 2 वर्षदेखि अलपत्र। टाइटानिक जहाजको भग्नावशेष अवलोकन गर्न गएका 5 पर्यटक उत्तर एटलान्टिक समुद्रमा बेपत्ता। पनडुब्बीमा अक्सिजन सकिन लागेपछि उद्धारकर्तालाई चुनौती थपियो। र साफ च्याम्पियनसिप फुटबलको चौथो संस्करण भारतको बेंगलुरुमा आज सुरु हुँदै उद्घाटन खेलमा नेपाल र कुवेत बीच प्रतिस्पर्धा। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी सुरज र म दिवा। अब समाचार विस्तारमा। राष्ट्रपति रामचन्द्र पौडेलको मुटुको चालमा कमी देखिएपछि नियन्त्रित गर्न मंगलबार छातीमा 2 कोठे स्थायी पेसमेकर राखिएको छ। मनमोहन कार्डियोथेरासिक भास्कुलर तथा ट्रान्सप्लान्ट सेन्टरका कार्यकारी निर्देशक प्राध्यापक डाक्टर रत्नमणि गजुरेलले 3 दिनसम्म मुटुको चालको अनुगमन गर्दा बेला बेलामा कम हुने गरेको देखिएपछि पेसमेकर राखिएको बताउनुभयो। प्राध्यापक गजुरेलका अनुसार मुटुको चाल प्रति मिनेट 60 देखि 100 लाई सामान्य मानिन्छ। राष्ट्रपतिको मुटुको चाल 40 देखि 50 सम्म समेत पुगेको देखियो। मुटुको चाल 50 भन्दा तल पुग्दा उहाँलाई रिङ्गटा लाग्ने लगायतका समस्या हुने गरेको उहाँले जानकारी दिनुभयो। मुटुको चाल कम हुन लाग्दा पेसमेकरले विद्युतीय झट्का दिएर पुनः सामान्य बनाउने गर्छ। पछिल्लो पटक गत शनिबार राति स्वास्थ्य अवस्था असामान्य भएपछि पौडेललाई अस्पताल पुर्याइएको थियो। चिकित्सकको निरन्तर निगरानीमा अस्पतालको सीसीयूमा राखेर उपचार भइरहेको छ। यसअघि गत मंगलबार शहीद गंगालाल राष्ट्रिय हृदय केन्द्र बाँसमारीमा एन्जियोप्लास्टिक गरेर 79 वर्षीय पौडेलको मुटुको धमनी खुलाउन स्टेन्ट समेत हालिएको थियो। तर अस्पतालले यसबारे आधिकारिक रूपमा केही भनेको छैन। पछिल्लो 2.5 महिनामा पौडेल 5 पटक अस्पताल भर्ना भइसक्नु भएको छ। पेटको अल्सर, ढाड दुख्ने र छाती सम्बन्धी संक्रमणपछि उहाँलाई पछिल्लो समय मुटुको समस्या समेत देखिएको हो। बझाङमा हिजो अपराह्न भएको सवारी दुर्घटनामा सुदूरपश्चिम प्रदेशका आन्तरिक मामिला मन्त्री पृथ्वी बहादुर सिंह सहित 3 जनाको मृत्यु भएको छ। दुर्घटनामा मन्त्री सिंहकी पत्नी अमृता सिंह र भाउजू जयादेवी सिंहको मृत्यु भएको प्रहरीले जनाएको छ। मन्त्री सिंहको उपचारका क्रममा बाँकेको कोहलपुर मेडिकल कलेजमा मृत्यु भएको हो। अन्य 2 जनाको भने स्थानीय देउरा प्राथमिक स्वास्थ्य केन्द्रमा मृत्यु भएको थियो। दुर्घटनामा घाइते भएका मन्त्रीका पीएसओ सहायक प्रहरी हवलदार दीपक भण्डारी र गाडी चालक धर्मराज जोशीको कोहलपुर मेडिकल कलेजमा उपचार भइरहेको छ। उनीहरूको अवस्था समेत गम्भीर रहेको अस्पतालले जनाएको छ। सुदूरपश्चिम सरकारका मन्त्री सिंह सहित 5 जना सवार जीप डडेलधुराबाट चैनपुर आउने क्रममा अपराह्न 2 बजेतिर केदारसिंह गाउँपालिकाको धारछडा नजिकै दुर्घटनामा परेको थियो। गाडी सडकबाट अन्दाजे 50 मिटर तल खोला किनारमा खसेको थियो। यसैबीच सुदूरपश्चिम प्रदेश सरकारले आज प्रदेशभर शोक बिदा दिने निर्णय गरेको छ। हिजो सवारी दुर्घटनामा परि निधन भएका आन्तरिक मामिला तथा कानून मन्त्री सिंहको शोकमा यसलाई फेरि सुन्नुहोस्। आज सवारी दुर्घटनामा परि निधन भएका आन्तरिक मामिला तथा कानून मन्त्री सिंहको शोकमा सार्वजनिक बिदा निर्णय गरिएको हो। भारतको नयाँ संसद भवनमा राखिएको अखण्ड भारतको भित्तेचित्रबारे सम्बन्धित पक्षसँग परामर्श गरी प्रतिवेदन बुझाउन सरकारले नयाँ दिल्लीस्थित दूतावासलाई निर्देशन दिएको छ। परराष्ट्र मन्त्री एनपी साउदले प्रतिनिधि सभाको अन्तर्राष्ट्रिय सम्बन्ध समितिमा हिजो सांसदहरूले उठाएको विषयबारे जवाफ दिँदै अखण्ड भारतको भित्तेचित्रबारे कूटनीतिक पहल सुरु भएको जानकारी दिनुभएको हो। मन्त्री साउदले भन्नुभयो, भारतीय संसद भवनमा राखिएको म्युरलमा सम्राट अशोकको समयमा उनको साम्राज्यको फैलावट जनाइएको भनी सो म्युरलको क्याप्सनमा लेखिएको र यो राजनैतिक विषय नरहेको भनी भारत सरकारका तर्फबाट आधिकारिक धारणा समेत त्यहाँका विदेश मन्त्रीबाट आइसकेको व्यवहार समेत म सम्मानित समितिलाई अवगत गराउन चाहन्छु। र हामीले चाहिँ यस विषयमा यो म्युरलको बारेमा
भारतीय पक्षसँग कुरा गरी प्रतिवेदन पठाउनु हुन नयाँ दिल्ली स्थित नेपाली राजदूतावासलाई निर्देशन पनि गरिसकेको कुरा पनि म चाहिँ समितिलाई स्पष्ट गर्न चाहन्छु। अर्को प्रसङ्गमा मन्त्री साउदले लिपुलेक र लिम्पियाधुरा समेटिएको नक्साबारे बारम्बार प्रश्न उठाउनु उपयुक्त नभएको बताउनु भएको छ। संविधान संशोधन गरेर नयाँ नक्सा जारी भइसकेकोले प्रश्न उठाएर आफ्नै नक्सालाई विवादमा ल्याउन नहुने उहाँको भनाइ थियो। नेपालको नक्सा के हो भन्ने कुरा हामीले 2017 साल असाढ 4 गते संविधानमै दोस्रो संशोधन गरेर, त्यो पनि सर्वसम्मतिले दोस्रो संशोधन गरेर नयाँ नक्सालाई समेटेर संविधानको अनुसूची 3 मा नेपालको निशाना छाप आद्यवधिक गरिएको तथ्य चाहिँ सबै यहाँहरूको जानकारीमा छ। त्यसकारण हामीले आफ्नै नक्सालाई हमेशा विवादग्रस्त बनाइराख्नु या त्यसमा नेपालकै अफिसियल पोजिसनमा भएका मान्छेको रात दिन चाहिँ नक्साका बारेमा धारणा के हो भनेर सोधिराख्नु, त्यो सोधिराख्नु आवश्यक छ जस्तो लाग्दैन। मन्त्री साउदले प्रबुद्ध व्यक्तिहरूको समूह इपिजीको प्रतिवेदन बुझ्न नेपाल सरकार तयार भए पनि अर्को देशलाई तत्काल प्रतिवेदन बुझ्नका लागि भन्न नमिल्ने बताउनुभयो। कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। देशका विभिन्न परिवर्तनमा अग्रणी भूमिका निभाएका विद्यार्थी संगठनहरू पछिल्लो समय अराजक गतिविधिमा सहभागी हुँदा समेत विद्यार्थी आन्दोलन र उनीहरूको औचित्यमाथि प्रश्न उठ्न थालेको छ। क्याम्पस प्रमुखमाथि हातपात गर्नेदेखि विश्वविद्यालय पदाधिकारीलाई कालोमोसो दल्ने जस्ता गलत कार्यले विद्यार्थी संगठन आलोचित छन्। त्रिभुवन विश्वविद्यालयका उपप्राध्यापक प्रेम चलाउनेमाथि आक्रमण गर्ने नेविसङ्घका कार्यकर्ता विरुद्धको मुद्दा सरकारले फिर्ता लिएपछि यो विषय सतहमा आएको छ। अराजक गतिविधिका आलोचना बढिरहँदा विद्यार्थी नेताले भने अब आन्दोलनकै स्वरूप परिवर्तन गर्ने बेला भएको बताएका छन्। 3 वर्ष अघि कीर्तिपुर स्थित विश्वविद्यालय परिसरमा कांग्रेस निकट नेपाल विद्यार्थी संघका कार्यकर्ताले उपप्राध्यापक प्रेम चलाउनेमाथि सांघातिक आक्रमण गर्ने दोषीलाई उन्मुक्ति दिने सरकारको निर्णयको विरोधमा अधिकार कर्मीले विरोध सुरु गरेपछि विद्यार्थी संगठनको नाममा हुने गलत कार्यको विषय पुनः सतहमा आएको हो। आक्रमणको विरुद्धमा जिल्ला अदालत काठमाडौँमा दर्ता भएको मुद्दामा मंगलबार फैसलाको सुनाइका लागि पेशी तोकिएको थियो। तर सरकारले आइतबार कानून मन्त्रालय, महान्यायाधिवक्ता कार्यालय हुँदै जिल्ला सरकारी वकिलको कार्यालय मुद्दा फिर्ता लिने निर्णयको पत्र दर्ता गराएको छ। दोषीलाई सजाय दिनुपर्नेमा उन्मुक्ति दिएको विषयमा नागरिक अगुवाहरू नै विरोधमा उत्रिँदा विद्यार्थी संगठनहरूको गलत कार्यमाथि प्रश्न उब्जिएको हो। विक्रमसम्म 2077 असोज 20 गते उपप्राध्यापक चलाउनेमाथि नेविसङ्घका कार्यकर्ताले आक्रमण गरेका थिए। त्यस्तै केही समय पहिले संगठनमा आबद्ध विद्यार्थीहरूले त्रिचन्द कलेजका प्रमुख प्रदीप न्युपानीमाथि कुटपिट गरेका थिए। यसबीचमा जेठ 30 गते पूर्वाञ्चल विश्वविद्यालय सेवा आयोगका अध्यक्ष महेश राज दाहाललाई नेविसङ्घका कार्यकर्ताले दुर्व्यवहार गरेको विषय थप आलोचित बन्यो। यी र यस्ता घटना विद्यार्थी संगठनका लागि प्रतिनिधि मात्रै हुन्। सामाजिक न्याय, शैक्षिक सुधार र परिवर्तनका लागि लड्ने तिनै विद्यार्थी संगठनको अराजक गतिविधिलाई राज्यले प्रश्रय दिएको भन्दै त्यसको विरोध भएको छ। तर नेविसङ्घका अध्यक्ष डुजाङ शेर्पा विद्यार्थी संगठनहरूले आन्दोलनको स्वरूप परिवर्तन गरेकाले अबका दिनमा त्यस्ता घटना नदोहोरिने प्रतिबद्धता व्यक्त गर्छन्। उनले भने पूर्वाञ्चल विश्वविद्यालयको घटना घटिसकेपछि त्यो घटना अत्यन्त निन्दनीय छ र त्यो घटनामा नेपाल विद्यार्थी संघका कुनै पनि आधिकारिक साथीहरू छैनन् र यदि कोही साथीहरू हुन्छ त्यसलाई कारवाही गर्नको निम्ति हामीले 3 सदस्यीय छानबिन समिति बनाएका छौँ। नेपाल विद्यार्थी संघ केन्द्रीय कार्य समितिले हिजोको दिनमा के भयो कसो भयो त्यो कुरा म जान्न चाहन्न। तर अब हामी एन्टरप्रेन्योरशिपको कुरा, अब हामी स्टार्टअपको कुरा र अब नेपाल विद्यार्थी संघले कहिले पनि तालाबन्दी पनि गर्दैन। त्यो सँगसँगै नेपाल विद्यार्थी संघले कालोमोसो दल्नेहरू जुन पुरानो धाराको प्रवृत्ति छ यसको हामीले हिजोको दिन विरोध गरेको थियो, आजको दिन विरोध गर्छौँ। नेपालमा पञ्चायतदेखि 2046 को प्रजातन्त्र पुनर्स्थापना, 2062-63 को जनआन्दोलनमा जल्दोबल्दो विरासत बोकेको विद्यार्थी राजनीति लोकतान्त्रिक गणतन्त्रमा आउँदा अराजकता बन्दै गएको टिप्पणी भएका छन्। सुधारको पक्षमा वकालत गर्ने संगठनहरू अहिले पार्टीगत गुटबन्दी, अराजकता र कमाउ धन्दामा लागेको आरोप लाग्ने गरेको छ। उसो त विद्यार्थी राजनीतिबाट राष्ट्रिय राजनीतिको जग बसालेका कयौं नेताहरू आज देशको सर्वोच्च पदमा पुगेका छन्। करिब 3 लाख विद्यार्थीको नेतृत्व गरिरहेका एमाले निकट विद्यार्थी संगठन अनेरा सोभिका अध्यक्ष समीक बडाल संगठनहरूले आचरण सुधार्न आवश्यक रहेको स्वीकार गर्छन्। उनले भने गठबन्धन सरकार चाहिँ गठबन्धनको चाहिँ दल निकट चाहिँ विद्यार्थी संगठनले यस्ता कामहरू गर्छ भने त्यसको नियन्त्रण राज्यको कानुनले गर्नुपर्छ। त्यो कानुनले नगर्न नसक्नु त्यो सरकारको चाहिँ निकम्मापन हो नि त। अनेरा सोभिले त अहिले पनि हामी संगठन निर्माणमा
विश्वविद्यालयका सेवा सन्दर्भमा खास गरी त्यो धेरै महँगो हो। विश्वविद्यालय शिक्षा चाहिँ एउटा अभिभावकले चाहिँ रिपोर्ट गर्न सकिन्छ। विषयवस्तुको सरकारमा यो सवालमा यो सरकार उदासीन भइरहेको छ र यसको विषयमा हामीले यो सरकारलाई खबरदारी गरिरहेका छौँ। मुख्य गरी प्रमुख दलहरूका विद्यार्थी संगठनहरूको दाबी मान्ने हो भने नेविसंघमा 4 लाख, अनेरा सोभियुमा 3 र अखिल क्रान्तिकारीमा 4 लाख विद्यार्थीहरू आबद्ध छन्। माओ पार्टी सरकारमा रहँदा क्याम्पसहरूमा सत्तापक्षको अराजकता बढ्ने र सडकमा प्रतिपक्षका विद्यार्थीहरूको जुलुस लाग्नु नेपाली विद्यार्थी राजनीतिको परम्परा जस्तै हो। माओवादी निकट विद्यार्थी संगठन अखिल क्रान्तिकारीकी पञ्चा सिंह विद्यार्थी आन्दोलनबाट प्राप्त उपलब्धिलाई संस्थागत गर्न आन्दोलनको स्वरूप परिवर्तनको आवश्यकता रहेको बताउँछन्। आजका दिनमा चाहिँ हामीले आन्दोलनको तरिका बदल्न सकेनौं, रचनात्मक आन्दोलन अगाडि बढाउन सकेनौं भने आजका दिनमा हामीले शैक्षिक आन्दोलनको नेतृत्व र आम विद्यार्थीहरूको विश्वास पनि जित्न सक्दैनौं भन्ने कुरामा हामी स्पष्ट छौं। हामीले स्कुल जाउँ अभियान सञ्चालन गर्यौं, हामीले विद्यार्थीसँग अखिल क्रान्तिकारी भन्ने अभियान सञ्चालन गर्यौं र यही 15 गते हामी केन्द्रको पदाधिकारीको बैठक बस्दैछौं र आगामी कार्ययोजना हामी निर्माण गर्छौं। विद्यार्थी संगठनहरू सामाजिक, राजनीतिक, आर्थिक सुशासनका लागि खबरदारी गर्ने एउटा महत्त्वपूर्ण संयन्त्र भए पनि उनीहरूले त्यसलाई अवलम्बन गर्न नसकेको पुराना विद्यार्थी नेताहरूको भनाइ छ। उसो त अहिले केही विद्यार्थी संगठनहरू राजनीतिक शक्तिका लागि जस्तोसुकै कदम उठाउन पनि तयार छन् भने अर्को थरी विद्यार्थी संगठनहरू आर्थिक लाभको पछि लागेको आरोप लागेको छ। नेविसंघका पूर्व अध्यक्ष, कांग्रेस केन्द्रीय सदस्य तथा सांसद प्रदीप पौडेल विद्यार्थी संगठनसँग आफ्नै एजेन्डा नहुनु, पार्टीले संगठनलाई चलायमान बनाउन नसक्दा एजेन्डा विहीन विद्यार्थी संगठनहरूको आन्दोलनको औचित्यमाथि प्रश्न उठ्दै गएको स्वीकार गर्छन्। उनले भने विद्यार्थी संगठनहरूले वर्गीय मुद्दाका विषयमा नेपालको शिक्षालाई सुधार गर्ने सन्दर्भमा युवाहरूका मुद्दालाई लबिङ गर्ने, युवाहरूको मुद्दाहरू चाहिँ उठाएर त्यसको निम्ति नेतृत्व गर्ने परिस्थिति बन्न सक्दा मात्रै विद्यार्थी आन्दोलनको सान्दर्भिकता देखिन सक्छ। मुख्य गरी चाहिँ मुद्दा प्रधान नभएको कारणले चाहिँ अहिले चाहिँ विद्यार्थी संगठनहरूको औचित्यता, सान्दर्भिकता चाहिँ माथि प्रश्न उठेको स्थिति हो। नेपालका परिवर्तनमा विद्यार्थी आन्दोलनको गर्विलो इतिहास छ, तर पछिल्लो समय विद्यार्थी राजनीतिमा आएर निश्चित स्वार्थ पूरा गर्ने अभिप्राय नेताहरूमा देखिँदा विद्यार्थी आन्दोलनको औचित्यमाथि प्रश्न उठिरहेका छन्। त्यसमा पनि कहिले सत्ताको आडमा त कहिले शक्तिको आडमा विद्यार्थी संगठनहरूले अराजक गतिविधिलाई निरन्तरता दिँदा विद्यार्थी आन्दोलन कमजोर मात्र नभई समग्र राजनीति प्रतिको वितृष्णा अझै बढाउने देखिएको छ। रेडियो कान्तिपुरका लागि सन्तोष गन्धर्व। कान्तिपुर सविस्तार। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसङ्ग। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किरातीले मन्त्रालयको वार्षिक विकास कार्यक्रमको पुस्तकमा प्रदेशको नाम हटाइदिनु भएको छ। प्रदेशसभाबाट 2/3 पारित नाममा असन्तुष्टि जनाउँदै उहाँले पुस्तकमा नाम लेख्न नचाहनु भएको हो। आइतबारको संसद बैठकमा मन्त्री किरातीले प्रदेशहरूको नाम नलेखी नम्बर नै लेखेर संसदमा प्रस्तुत भएपछि विरोध भएको थियो। प्रमुख प्रतिपक्षी दल एमाले विरोध गरेपछि आइतबारको कार्यसूचीबाट पर्यटन मन्त्रालयमाथिको छलफल हटाइएको थियो। सभामुख देवराज घिमिरेले पर्यटन मन्त्री किरातीलाई स्पष्ट पार्न समय दिनुभएको थियो। किरातीले नाम सच्याएपछि पुनः वितरण गरिने प्रतिबद्धता जनाउनु भएको थियो। नाम सच्याउनुको सट्टा उहाँ मङ्गलबारको बैठकमा नम्बर समेत नराखी प्रस्तुत हुनुभयो। संविधानले संघीय संसदलाई जति स्वायत्त बनाएको छ त्यति नै प्रदेशसभालाई अधिकार दिएको छ। तर प्रदेशसभाबाट पारित नाममा संघीय मन्त्री किरातीले असन्तुष्टि जनाउँदै बजेट पुस्तिकाबाट हटाइदिनु भएको हो। पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय र शहरी विकास मन्त्रालयले प्रतिनिधि सभाका सांसदलाई वितरण गरेको पुस्तकमा प्रदेशको नाम उल्लेख नभएपछि प्रतिनिधि सभामा विवाद भएको छ। पर्यटन मन्त्रालयले आइतबार सांसदलाई उपलब्ध गराएको पुस्तकमा प्रदेशको नामको सट्टा प्रदेश मात्र नम्बर लेखेपछि प्रतिनिधि सभाले फिर्ता पठाएको थियो। मन्त्री किरातीले 11 देखि 18 पेजसम्म प्रदेशको नाम उल्लेख नभई अङ्कमा लेखिने भएकाले सुधारेर सदनमा पेश गर्ने बताउनु भएको थियो। सच्याए पुनः हिजो वितरण गरेको भनिएको पुस्तकमा पहिला उल्लेख गरिएको त्यही नम्बर समेत नराखी सांसदलाई वितरण गरेपछि विवाद बल्झिएको हो।
विशेष अदालतले कर फर्स्यौट आयोगका तत्कालीन 3 जना पदाधिकारीबाट 6 अर्ब 15 करोड रुपियाँ बिगो र त्यसको दोब्बर जरिवाना असुल गर्नुपर्ने सजाय निर्धारण गरेको छ। विशेष अदालतले आयोगका तत्कालीन अध्यक्ष लुम्बध्वज महतलाई 9 वर्ष 1 महिना कैद तथा सदस्य उमेश ढकाल र सदस्य सचिव चुनामणि शर्मालाई समान 9 वर्ष कैदसहित बिगो भराउन सजाय निर्धारण गरेको हो। विशेष अदालतका प्रवक्ता दिपेन्द्रनाथ योगीका अनुसार भ्रष्टाचार निवारण ऐन 2059 को दफा 7 बमोजिम बिगोको दोब्बर जरिवाना हुने गरी सजाय निर्धारण गरिएको हो। उहाँका अनुसार आयोगका 3 पदाधिकारीलाई जम्मा 6 अर्ब 15 करोड 70 लाख 46 हजार 847 रुपियाँ बिगो कायम भएको हो। जस अनुसार प्रतिवादीलाई जनही 2 अर्ब 5 करोड 23 लाख 48 हजार 949 रुपियाँका दरले बिगो निर्धारण गरिएको छ। बिगोको दोब्बर जरिवाना असुल गर्नुपर्ने सजाय निर्धारणमा उल्लेख छ। निर्धारित सजाय अनुसार दोषी ठहर 3 जनाले जरिवाना बापत जनही 4 अर्ब 10 करोड 46 लाख 97 हजार 898 रुपियाँ तिर्नुपर्नेछ। पब्लिक लिमिटेड कम्पनीहरूले विगतमा गरेको कारोबारमा सरकारले संवैधानिक व्यवस्था विपरीत नयाँ कर लगाएकोमा निजी क्षेत्रले चर्को असन्तुष्टि जनाएका छन्। बजेट मार्फत भूत प्रभावी कानून ल्याएर लगानीको वातावरण बिगारेको भन्दै निजी क्षेत्रका प्रतिनिधिले प्रधानमन्त्री, मन्त्री र उच्चस्तरीय सरकारी अधिकारीलाई चरणबद्ध रूपमा भेटेका छन्। प्रत्यक्ष भेटमा सकारात्मक प्रतिक्रिया दिए पनि बजेटको व्यवस्था संशोधनमा ठोस प्रतिबद्धता नआएको गुनासो उनीहरूको छ। सरकारले संसदमा प्रस्तुत गरेको बजेटमा फर्दर पब्लिक अफरिङ एफपीओ गाविदा तथा प्राप्ति प्रक्रियामा भएको बार्गेन पर्चेज गेन सेयर र जग्गाको नियमित व्यवसायिक कारोबारमा विगतमा भएको कारोबारमा अब नयाँ कर लिने व्यवस्था गरेको छ। नेपाल ब्याङ्कर्स सङ्घ, डेभलपमेन्ट ब्याङ्कर्स एसोसिएसन, नेपाल वित्तीय संस्था सङ्घ, विमक सङ्घ र जीवन विमक सङ्घका पदाधिकारीले अर्थमन्त्री प्रकाश शरण महत, आन्तरिक राजस्व विभागका महानिर्देशक दीर्घराज मैनाली लगायत अधिकारीलाई भेट गरी यस्तो गैर संवैधानिक व्यवस्था हटाउन अनुरोध गर्दै आएका छन्। गत शुक्रबार पनि यो समूहले अर्थमन्त्रीलाई भेटेर बजेटको यो व्यवस्था लागू गर्ने दफा 26, 27 र 29 खारेजीको माग गरेको छ। अर्थमन्त्री महतले बजेट आर्थिक विधेयकमा सो व्यवस्था भइसकेको, बजेट संशोधन गर्न नमिल्ने, बरु निजी क्षेत्रलाई उल्टै अदालत जाने बाटो खुल्ला रहेको जवाफ दिनुभएको थियो। सो कर नतिरेमा छुट दिने व्यवस्था गरेका छौं, छुट सुविधा लिएर कर लिनुहोला। अर्थमन्त्री महतको भनाइ उद्धृत गर्दै भेटमा सहभागी एक अधिकारीले भने, नतिर्ने हो भने तपाईहरू अदालत जाने बाटो खुल्ला छ। संसदमा पेश भइसकेको सो दफा संशोधन गर्न सकिँदैन। मन्त्री महतले सार्वजनिक कार्यक्रममा भने बजेटमा त्रुटि भए सुधार गर्न सकिने बताउँदै आउनु भएको छ। मोरङ व्यापार सङ्घको 36औं वार्षिक साधारण सभालाई सोमबार सम्बोधन गर्दै मन्त्री महतले भन्नुभयो, बजेट निर्माण गर्दा कहीँ कतै त्रुटि भएका होलान्, केही छुटेका होलान्, अझै सुधारको आवश्यकता पनि होला। तपाईहरूले कमी कमजोरी औल्याउनु पनि भएको छ, त्यसलाई समय सापेक्ष र आवश्यकताका आधारमा सच्याउन सकिन्छ। तर आम मन्तव्यमा सुधारको आश्वासन दिए पनि उहाँले ठोस प्रतिबद्धता देखाउनु भएको छैन। काठमाडौँ महानगरपालिकाले छात्रवृत्ति विवरण नबुझाउने 39 निजी विद्यालयलाई 1 लाख रुपियाँसम्मको दरले जरिवाना तिराउने भएको छ। मेयर बालेन्द्र शाहले हिजो सामाजिक सञ्जालमा पोस्ट गर्दै हालसम्म विवरण नपठाउने विद्यालयलाई जरिवाना तिराएर थप एक पटक विवरण बुझाउने मौका दिइने जनाउनुभयो। त्यस पश्चात पनि विवरण नबुझाउने विद्यालयको अनुमति वा स्वीकृति रद्दको कारबाही गरिने उहाँको भनाइ छ। काठमाडौँ महानगरपालिका शिक्षा ऐनमा महानगरको निर्देशन पालना नगर्ने विद्यार्थीको स्वीकृति अनुमति रद्द गर्न सकिने व्यवस्था छ। काठमाडौँ महानगरमा 504वटा निजी विद्यालय सञ्चालनमा छन्। तीमध्ये 465 विद्यालयले कक्षा 10 सम्म पढ्ने विद्यार्थी मध्ये 10% छात्रवृत्ति उपलब्ध गराएको महानगरले जनाएको छ। ती विद्यालयमा अध्ययनरत 13,000 विद्यार्थी छात्रवृत्तिबाट लाभान्वित भएको महानगरको तथ्याङ्क छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। नेपालबाट 10 वर्षमा 10,000 मेगावाट बिजुली लैजाने घोषणा गरेको भारतले बोली र व्यवहारमा फरकपन देखाएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालको हालै सम्पन्न भारत भ्रमणका क्रममा नेपालबाट 10 वर्षमा 10,000 मेगावाट बिजुली लैजाने भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले घोषणा नै गरेका थिए। तर मोदीको सो घोषणा आफैमा विशेष रहेको र अब सजिलै नेपाली बिजुलीले भारतीय बजारमा पहुँच पाउने विश्वासमा नेपाली पक्ष थियो।
दीर्घकालीन विद्युत व्यापार सम्झौता अन्तर्गत नेपालबाट 10,000 मेगावाट बिजुली लैजाने घोषणा गरिएको दुवै देशका प्रधानमन्त्रीले बताएका थिए। तर भारतले नेपालमा उत्पादित बिजुली बिक्रीका लागि अनुमति दिन भने निकै कन्जुस्याइ गरेको छ। नेपालले भारतीय बजारमा बिक्री अनुमतिका लागि पठाएका 18 आयोजनालाई भारतले करिब 2 वर्षदेखि अल्झाइरहेको छ। 2078 भदौमा पठाएका आयोजनालाई समेत उसले अनुमति दिएको छैन। प्रधानमन्त्री पुष्पकमल दाहालले जेठमा गरेको भारत भ्रमण ऊर्जामय भएको र अब नेपालबाट उत्पादित बिजुली भारतले सजिलै अनुमति पाउने भनेर चर्चा गरिएको थियो। तर नेपालले भारत निर्यातका लागि पठाएका 18 आयोजना बिक्रीको अनुमति भारतले दिइसकेको छैन। 452 मेगावाट बाहेक थप विद्युत निर्यात अनुमति नपाए वर्षामा उत्पादन हुने 1000 मेगावाट हाराहारी बिजुली खेर जाने सम्भावना बढेकोमा लगानीकर्ताहरूले चिन्ता व्यक्त गरेका छन्। राष्ट्रिय प्रसारण लाइनमा विद्युत उत्पादनको जडित क्षमता 2700 मेगावाट पुगेको प्राधिकरणको तथ्याङ्क छ। वर्षा सुरु भएसँगै उत्पादन 2000 मेगावाटको हाराहारीमा पुगेको छ। उच्च मागका बेला मात्र उक्त परिमाण बराबरको बिजुली देशमा खपत हुने र अन्य बेला भारतमा बिक्री गरिने प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले बताउनुभयो। संघीय सरकारलाई पछ्याउँदै प्रदेश सरकारहरूले पनि आगामी आर्थिक वर्षको बजेटमा नवप्रवर्तन र युवा उद्यमशीलता सम्बन्धी विभिन्न कार्यक्रम सामेल गरेका छन्। असार 1 मा सार्वजनिक 7 प्रदेशका बजेटमा 1 करोडदेखि 15 करोड रुपियाँसम्मका कार्यक्रम यस प्रयोजनका लागि छुट्याइएका छन्। संघीय सरकारले आर्थिक वर्ष 2080-81 लाई युवा उद्यमशीलता प्रवर्धन वर्षका रूपमा मनाउने भन्दै युवा उद्यमशीलता लक्षित विभिन्न योजना, कोष, कार्यक्रम, सहुलियतका व्यवस्था बजेटमा समेटेको छ। सूचना प्रविधि र नव उद्यमशीलताका क्षेत्रमा गरिएका नीतिगत, कानुनी, प्राविधिक तथा प्रशासनिक सुधारका यस्ता कार्यक्रमलाई युवा उद्यमीहरूले प्रशंसा गरेका छन्। तर सबैको चासो यी कार्यक्रममा अघिल्ला वर्षहरूमा झैँ बजेट भाषणमै सीमित हुन्छन् वा कार्यान्वयनमा आउँछन् भन्नेमा छ। कोशी प्रदेशले युवालाई स्टार्टअप कार्यशालाका माध्यमबाट रोजगारी तथा उद्यमशीलताका लागि कोशी युवा स्वरोजगार तथा उद्यमशीलता विकास कार्यक्रम सञ्चालन गर्ने भएको छ। यसलाई आवश्यक बजेट विनियोजन गरिएको मुख्यमन्त्री एवं आर्थिक मामिला योजना मन्त्री हिक्मत कुमार कार्कीले बताउनुभयो। कोशीले सानो लगानीमा कृषि व्यवसाय सुरु गरी स्वरोजगार हुन चाहने युवाहरूलाई उन्नत प्रविधि प्रयोग गरी व्यवसाय सञ्चालन गर्न 6 करोड 60 लाख बजेट व्यवस्था गरेको छ। मध्य प्रदेशले आफ्नो बजेट युवालाई मधेसभित्रै आर्थिक गतिविधिमा आबद्ध हुन अभिप्रेरित गर्ने, उद्यमशीलता विकास गरी गरिबी न्यूनीकरण गर्ने दिशा उन्मुख रहेको जनाएको छ। बागमती प्रदेशमा प्रविधि नवप्रवर्धन र विकास कोष स्थापनाका लागि सरकारले कानुनी र संस्थागत व्यवस्था गर्नुका साथै नवप्रवर्धनलाई उत्प्रेरित गर्न 2 करोड रुपियाँको विनियोजन गरेको छ। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। टाइटानिक जहाजको भग्नावशेष अवलोकन गर्न गएका 5 जना पर्यटक उत्तर एट्लान्टिक समुद्रमा हराएका छन्। पण्डुबीमा सवारहरूको खोजी कार्य जारी छ। टाइटानिक पानी जहाजको भग्नावशेष अवलोकनका लागि क्यानाडाको तटीय क्षेत्रबाट समुद्रमा गएका उनीहरू बेपत्ता भएको बीबीसीले उल्लेख गरेको छ। 21 फिट लामो पण्डुबी टाइटनमा 5 जना सवार थिए। तटीय क्षेत्रबाट निस्किएको 1 घण्टा 45 मिनटमा पण्डुबीसँगको सम्पर्क टुटेको अधिकारीहरूलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। 3 दिनदेखि हराइरहेकाहरूको पण्डुबीमा अक्सिजन समेत सकिन लागेको बताइएको छ। पण्डुबीमा भोलिसम्म मात्रै पुग्ने अक्सिजन रहेकोले खोजी कार्यमा संलग्नलाई चुनौती थपिएको छ। सन् 1912 मा डुबेको टाइटानिक जहाज हेर्न भन्दै चालक दलका 1 सदस्य र 4 जना यात्रु समुद्रदेखि 1450 किलोमिटर तल पुगेका थिए। उद्धारकर्ताले समुद्रको 7600 वर्ग किलोमिटर क्षेत्रलाई आधार मानी खोजी गरिरहेका छन्। एक व्यक्तिको $2,50,000 अर्थात् 3 करोड भन्दा बढी नेपाली रुपैयाँ पर्ने सो यात्रामा निकै सम्पन्न व्यवसायी चढेको रोयटर्सले उल्लेख गरेको छ। अब खेल प्रसङ्ग। साफ च्याम्पियनसिप फुटबलको 4औं संस्करण भारतको बेङ्गलुरुमा आजबाट सुरु हुँदैछ। च्याम्पियनसिपको उद्घाटन खेलमा नेपाल र कुवेत बीच प्रतिस्पर्धा हुँदैछ। बेङ्गलुरुको श्री कान्तिराभा रङ्गशालामा हुने खेल नेपाली समयअनुसार अपराह्न 4:15 बजे सुरु हुनेछ। यसअघिको संस्करणको उपविजेतामा समेत नेपालका लागि कुवेत बलियो प्रतिस्पर्धी हो। गत वर्ष AFC एसिया कप छनौटमा कुवेतसँगको खेलमा नेपाल पराजित भएको थियो। हालसम्म भएका 9 खेलमा प्रतिस्पर्धा गरेका यी दुई टोली बीचको खेलमा 8 पटक कुवेत विजय भएको छ भने
1 खेल बराबरी भएको छ। दोस्रो खेलमा डिफेन्डिङ च्याम्पियन भारत र पाकिस्तान बीच प्रतिस्पर्धा हुँदैछ। दुई टोली बीच सोही रङ्गशालामा बेलुका पाउने 8 बजेपछि खेल सुरु हुनेछ। प्रतियोगितामा नेपाल सहित 8 राष्ट्रको सहभागिता छ। समूह ए मा नेपाल सहित कुवेत, भारत र पाकिस्तान छन्। समूह बी मा लेबनान, मालदिभ्स, भुटान र बङ्गलादेश छन्। फिफा प्रतिबन्धका कारण श्रीलङ्काले सहभागिता जनाउन नपाएपछि लेबनान र कुवेत यस प्रतियोगिताका आमन्त्रित टोली हुन्। नेपालले शनिबार भारतसँग र आगामी मङ्गलबार पाकिस्तानसँग खेल्ने तालिका छ। साफ च्याम्पियनसिपका खेलहरू कान्तिपुर टेलिभिजनले प्रत्यक्ष प्रसारण गर्नेछ। भीम सार्कीको अर्धशतकीय पारीमा नेपालले विश्वकप छनौटमा पहिलो जित हात पारेको छ। नेपालले अमेरिकालाई 6 विकेटले हराएको हो। 208 रनको विजय लक्ष्य सहित जवाफी ब्याटिङमा उत्रिएको नेपालले 43 ओभरमा 4 विकेट गुमाउँदै जित हात पारेको हो। नेपालका लागि भीम सार्कीले अभिजित रहँदै सर्वाधिक 77 रन बनाए। 114 बलमा उनले 7 चौका र 1 छक्का प्रहार गरेका थिए। दिपेन्द्र सिंह ऐरीले पनि अभिजित रहँदै 39 रन बनाए। अमेरिकाका लागि सौरभ नेत्रवालकर, नोस्तुम केन्जिगे, निसर्ग पटेल र स्टिभन टेलरले 1-1 विकेट लिएका थिए। यसअघि नेपालसँग टस हारेर पहिले ब्याटिङ गरेको अमेरिका 49 ओभरमा 207 रनमा अल आउट भएको थियो। अमेरिकाका लागि सायन जाङहागिरले अभिजित 100 रन बनाए। यस्तै सुशान्त मोदानीले 42 रन बनाउँदा गजानन सिंहले 26 रनको योगदान गरेका थिए। नेपालका लागि करण केसीले 9 ओभरमा 3 मेडन राख्दै 33 रन खर्चेर 4 विकेट लिए। दिपेन्द्र सिंह ऐरीले 2, गुलसन झाले 3 विकेट लिए। कुशल भुर्तेलको 79 रनमा नेपालले 290 रन बनाए पनि पहिलो खेलमा घरेलु टोली जिम्बाब्वेसँग 8 विकेटले पराजित भएको थियो। अमेरिका पहिलो खेलमा वेस्ट इन्डिजसँग 39 रनले पराजित भएको थियो। नेपालले आगामी बिहीबार हुने खेलमा वेस्ट इन्डिजसँग प्रतिस्पर्धा गर्नेछ। अब मौसम सम्बन्धी जानकारी। बागमती, गण्डकी र कर्णाली प्रदेशका केही स्थानमा आज हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको मौसम विज्ञान विभागले जनाएको छ। कोशी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका केही स्थानमा मेघ गर्जन र चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको विभागले जनाएको छ। केही बेर अघि 21 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 30 डिग्री सेल्सियस पुग्ने अनुमान छ। सूर्योदय बिहान 5:08 भयो भने सूर्यास्त भरे साँझ 7:02 हुनेछ। हवस् त यसका साथै कान्तिपुर डायरीको बुलेटिन यही सकिन्छ। साथी सुरज र म दिवा बिदा माग्छौँ। नमस्कार।